नमस्कार, यो हो न्यूज 24 टेलिभिजन। प्राइम टाइम न्यूजमा स्वागत छ। प्रत्यक्ष प्रदेश प्रमुखकै छ निर्वाचन आयोगलाई प्रदेशतर्फको निर्वाचनको मत परिणाम बुझाउन हतारो छ, तर आयोगलाई चाहिँ हतारो भने दलहरूलाई देखिएको छैन। सरकार राष्ट्रिय मान्यता प्राप्त दलहरूको सहमतिमा प्रदेश प्रमुख नियुक्ति गर्ने बताउँदै गर्दा सरकार बाहिर रहेका दलहरूले भने सहमतिका लागि छलफल समेत नडाकिएको आरोप लगाउँदै आएका छन्। यता प्रधानमन्त्रीले भने अन्य दलहरूको सहमति नभए पनि अब आफू प्रदेशको मामिलामा नरोकिने जवाफ दिइसक्नु भयो। दलहरूकै असहमतिमा पेचिलो बनाइएको प्रदेशको मामिलामा अब भने निर्वाचन आयोगले पनि कठोर बनेर मुख खोल्न थालेको छ। प्रदेश प्रमुखको नियुक्ति गरिदिन बारम्बार आग्रह गर्दै आएको आयोगले माघ 7 गते भित्र प्रदेश प्रमुखको नियुक्ति नभए प्रदेशतर्फको समानुपातिकको मत परिणाम आफै सार्वजनिक गर्ने चेतावनी पनि दिएको छ। स्वार्थ र भागबण्डामा लिप्त दलहरूलाई यो चेतावनी शिक्षा बनोस्। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। माघ 7 गतेभित्र प्रदेश प्रमुख नियुक्ति नभए मत परिणाम निर्वाचन आयोगले नै सार्वजनिक गर्ने प्रमुख निर्वाचन आयुक्तको भनाई, प्रदेश प्रमुख नहुँदा समस्या। पुननिर्माण प्राधिकरणले 4 प्रकारका भूकम्प पीडितहरूको हकमा आफैले घर बनाइदिने गृह कार्य थाल्यो। सहाराविहीन वृद्ध वृद्धा र अपाङ्गता भएकाहरूको घर निर्माण गरिदियो। स्थानीय तहको सरकारले बनाइन्छौँ भन्ने कुरामा मार्फत त्यो घरहरू हामी बनाइन्छौँ। विदा हुन लागेका सरकारका मन्त्रीहरू धमाधम राजनैतिक नियुक्तिमा व्यस्त। मन्त्री र सचिवहरू बीच विवाद चर्कदो, झन्डै 94 पदमा राजनैतिक नियुक्ति गरिँदै। मकर स्नान गरी घिउ चाकु तरुल कन्दमूल खाएर माघे संक्रान्ति मनाइँदै नेपालको हरेक जातजातिलाई छोएको यो पर्व देशभरि नै उल्लासका साथ मनाइँदै। योग शिक्षालाई विद्यालयको पाठ्यक्रममा नै समावेश गराउने तयारी जोडतोडका साथ गरिँदै। बाल बालिकामा देखिएका पछिल्ला समस्या हटाउन योग नै उत्तम माध्यम बन्ने। हाइट बढाउन भयो, मानसिक हाइट बढाउन भयो, सबैभन्दा सपोर्ट गर्ने भनेकै योग हो। साक्षर जिल्ला घोषणा भएको 2 वर्षपछि दाङमा प्रौढ शिक्षा सञ्चालनमा। साक्षर जिल्लामा प्रौढ शिक्षा दाङवासीका लागि लज्जाको विषय बन्यो। भुटौलवासीको वर्षौँ लामो प्रतीक्षा टुङ्ग्याउन खानेपानी योजनाको निर्माण कार्यलाई तीव्रता। दैनिक 3 करोड 20 लाख लिटर पानी भुटौल भित्र्याइने। र टाई ब्रेकरमा एपिएफलाई हराउँदै त्रिभुवन आर्मीले खप्तड गोल्ड कपको उपाधि चुम्यो। जितसँगै आर्मीले 11,11,111 नगद पुरस्कारमा कब्जा जमाए। हामी निरन्तर न्यूजमा छौँ। प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादवले माघ 7 गतिभित्र प्रदेश प्रमुख नियुक्ति नभए प्रदेश सभाको समानुपातिक तर्फको मत परिणाम आफ्नै तरिकाले घोषणा गरिने बताउनु भएको छ। उहाँले सरकारले प्रदेश प्रमुख नियुक्ति नगर्दा समस्या बढ्दै गएको बताउनु भएको छ र अब आयोगले आफ्नै तरिकाले परिणाम घोषणा गर्ने चेतावनी पनि दिनुभएको छ। सोमबार विराटनगरमा क्षेत्रीय निर्वाचन कार्यालयको भवन उद्घाटनपछि संचारकर्मीसँग कुरा गर्दै प्रमुख आयुक्त यादवले कानून र राजनैतिक दलहरूका कारण प्रतिनिधि सभा र प्रदेश सभाको परिणाम घोषणा गर्न नसकिएको बताउनु भयो। उहाँले माघ 7 गतेसम्ममा प्रदेश प्रमुख नियुक्त गर्न सरकार असमर्थ रहे, प्रदेशतर्फ दलहरूले पाएको समानुपातिकको परिणाम सार्वजनिक गर्ने बताउनु भयो। सबै राजनीतिक दलहरूबाट प्रतिनिधिको लिस्ट प्राप्त गरेर हामीले फागुनको पहिलो हप्तामा बुझाइदिन्छौँ सम्मान्य राष्ट्रपति कहाँ। यो एउटा अनुमानित कुरा हो, किनकि यो सब कुरा निर्भर गर्छ मतदान 24 गतेसम्मको लागि। त्यसमा कुनै समस्या छैन, मतगणना हुन्छ, त्यो त्यहाँ प्रतिनिधिहरू हुन्छन्, हाम्रा मतगणना गर्ने विधि प्रक्रियाहरू छन्। त्यो विधि प्रक्रिया अनुसार जाँदाखेरि त्यो अलि स्लो पनि हुन सक्छन्, फास्ट पनि हुन सक्छन्। विधि प्रक्रिया कुन अपनाउने हो, दलीय सहमतिको आधारबाट हामी त्यो काम पनि गर्छौँ। अर्को प्रश्नको जवाफमा प्रमुख निर्वाचन आयुक्त यादवले राष्ट्रसभाको निर्वाचनको परिणाम माघ अन्तिम सातासम्म आउने र फागुन पहिलो साताभित्र प्रतिनिधि सभा र राष्ट्रसभाको निर्वाचन परिणाम राष्ट्रपतिलाई बुझाउने तयारी भइरहेको जानकारी दिनुभयो। प्रमुख निर्वाचन आयुक्त डाक्टर यादवले आवधिक निर्वाचनका लागि निर्वाचन आयोगलाई निर्वाचन मिति घोषणा गर्ने अधिकार दिनुपर्ने जिकिर गर्नुभयो।
नेकपा एमाले माओवादी केन्द्र बीच पार्टी एकता गर्न गठन गरिएको संयुक्त कार्यदलले मङ्सिर माघ 24 गते हुने राष्ट्रिय सभा निर्वाचनमा समेत वाम गठबन्धनले ठूलो जित निकाल्ने निष्कर्ष निकालेको छ। कार्यदलले 56 सदस्यका लागि हुने निर्वाचनमा 40 सदस्य आफ्नो हुने दावी गरेको छ। राष्ट्रिय सभाको निर्वाचनमा साझा उम्मेद्वार, प्रदेश सरकारको गठन, प्रदेशको मुख्यमन्त्री, सभामुख लगायतका विषयमा साझा धारणा बनाउन गठित एमाले माओवादी केन्द्रको संयुक्त कार्यदलले 40 सिट जित्ने दावी गरेको छ। राष्ट्रिय सभा सदस्य निर्वाचनलाई पहिलो प्राथमिकतामा राखेर छलफल गरिरहेको कार्यदलले संख्यालाई आधार मानेर राष्ट्रिय सभा सदस्यका उम्मेद्वार तय गर्न दुवै पक्ष सहमत पनि भएका छन्। निर्वाचन आयोगले आगामी माघ 7 गते मतदाता नामावली प्रकाशित र 10 गते उम्मेद्वारको मनोनयनको कार्यतालिका सार्वजनिक गरिसकेको छ। दुई पार्टी एकीकरण निर्वाचनभन्दा पहिला नहुने भएपछि दुई दलले उम्मेद्वार चयन गर्ने आधार तय गरेका हुन्। यसअघि प्रदेश तथा प्रतिनिधि सभा सदस्य निर्वाचनमा एमाले माओवादी केन्द्रले 60-40 आधारमा उम्मेद्वार तय गरेका थिए। तर यो निर्वाचनमा निश्चित मतदाता हुने भएकोले 60-40 भन्दा पनि मतदाता संख्यालाई आधार बनाएर निर्वाचन लड्दा उपयुक्त हुने भएपछि यो नीति तयार गरेको कार्यदल सदस्यहरूले बताएका छन्। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले घर बनाउन नसक्ने 4 प्रकारका भूकम्प पीडितहरूको हकमा आफैले घर बनाइदिने गृह कार्यमा जुटेको जनाएको छ। 75 वर्षभन्दा माथिका सहाराविहीन वृद्ध वृद्धा अपाङ्गता सम्बन्धी रातो कार्ड पाएका व्यक्तिका लागि घर बनाइदिने राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत युवराज भूषालले जानकारी दिनुभयो। साथै परिवार नभएका 16 वर्ष मुनिका बालबालिका र 60 वर्ष उमेर पुगेका एकल महिलाको लागि पनि घर बनाइदिन स्थानीय तह मार्फत सहकार्य गरिएको उहाँको भनाइ छ। चार समूहका मान्छेहरूलाई जति पैसा दिए पनि उहाँहरूले बनाउन नसक्ने अवस्था रहेको हुनाले खास गरेर 75 वर्ष काटेका वृद्ध वृद्धा, 60 वर्ष काटेको एकल महिला, अब 16 वर्ष मुनिका नाबालक अथवा हाम्रो गाउँले भाषामा भन्दाखेरि टुरा टुरी नाबालक बालबच्चाहरू अनि दृष्टिविहीन लगायतका अपाङ्गता भएका विभिन्न व्यक्तिहरू उहाँहरूलाई जति रकम दिए पनि उहाँले बनाउन नसक्ने अवस्था भएको हुनाले स्थानीय तहको सरकारले बनाइदिन्छौँ भन्ने कुरा भयो भने उहाँ मार्फत त्यो घरहरू हामी बनाइदिन्छौँ अथवा कुनै परोपकारी संस्थाहरू आयो भने उहाँहरू मार्फत बनाइदिन्छौँ। भूकम्प प्रभावित 32 जिल्लाका 282 स्थानीय तह मार्फत असहाय र अशक्तहरूको लगत सङ्कलन भइरहेको र सो पश्चात घर निर्माणको प्रक्रिया सुरु गरिने प्राधिकरणले जनाएको छ। निर्धारित समयमा पुनर्निर्माण सक्ने लक्ष्यका साथ कामलाई तीव्रता दिन विभिन्न तरिकाले काम गरिएको प्राधिकरणको भनाइ छ। यता बिदा हुन लागेको अवस्थामा शेरबहादुर देउवा नेतृत्वको सरकारले विभिन्न संस्थान एवं निकायमा धमाधम नियुक्ति प्रक्रिया अघि बढाएको छ। चुनावमा भएको खर्च उठाउनका लागि पनि वर्तमान मन्त्री परिषदका केही मन्त्रीहरूलाई यो राम्रो मौका मिलेको चर्चा समेत गरिन थालिएको छ। जसले दिन्छ उसैलाई पद भने झैं गरेर नियुक्ति प्रक्रिया अघि बढाइँदा सचिवहरू र सम्बन्धित मन्त्रीहरू बीच विवाद पनि बढ्दो छ। एक रिपोर्ट। विदा हुनै लाग्दा कामचलाउ सरकारले सरकारी संस्थानमा आफू खुसी नयाँ नियुक्ति गरेको छ। देउवा सरकारले विभिन्न संस्थान लगायतका दर्जन बढी संस्थाहरूमा आफू खुसी नियुक्ति दिँदै आइरहेको छ। राजनीतिक नियुक्तिको विरोधमा एमाले, माओवादी केन्द्र लगायतका दलहरूले विरोध गरे पनि देउवा सरकारले एकहोरो रटानमा नियुक्तिको प्रक्रिया अघि बढाइरहेको छ। सरकारले विभिन्न संस्थान र निकायमा गरिब झन्डै 94 भन्दा बढी पदमा नियुक्ति गर्ने तयारी गरेको बुझिएको छ। पछिल्लो समयमा सबैभन्दा बढी विवाद देखिएको भने कृषि सामग्री कम्पनी लिमिटेड रहेको छ, जहाँ सही व्यक्तिलाई नियुक्ति दिन माग गर्दै कर्मचारीहरू दिनानुदिन आन्दोलनमा उत्रिरहेका छन्। कामचलाउ सरकारले पछिल्लो समय म्याद सकिएर बसेका कृषि सामग्री कम्पनी लिमिटेडका प्रबन्ध सञ्चालक अमरराज खैरोलाई म्याद थप गरी नियुक्ति दिने षड्यन्त्रमा लागेको छ। प्रबन्ध सञ्चालक खैरोलाई तत्कालीन कृषि मन्त्री हरिप्रसाद पराजुलीले नियुक्त गरेका थिए। खैरेको म्याद गत मङ्सिर 24 गते नै सकिए पनि उनले आफ्नो म्याद थप्नका लागि यति बेला विभिन्न शक्ति केन्द्रहरू धाइरहेका छन्। प्रबन्ध सञ्चालक अमरराज खैरेले पदमा बसेर करोडौंको भ्रष्टाचार गरेको आरोप समेत लाग्दै आएको छ। उनले आलु, गहुँ तथा तोरी सिजनको लागि किसानलाई आवश्यक पर्ने मल खरिद प्रक्रियामा समेत घोटाला गर्न भ्याएका छन्। ग्लोबल टेन्डर नै नगरी भारतीय कम्पनीसँग मलको नक्कली टेन्डर गरेर खैरेले
अनियमितता गरेको खुलेको छ। कर्मचारी स्रोतका अनुसार प्रबन्ध सञ्चालक खैरोले ग्लोबल टेन्डरको दर रेट भन्दा महँगो मूल्यमा जी2जीको नाममा ब्ल्याकमेलिङ गरी 6 लाख बोरा युरिया मल भारतको ब्रह्मपुत्र भ्याली फर्टिलाइजर कम्पनीसँग खरिद गरी अनियमितता गरेका छन्। कृषि सामग्री कम्पनीमा प्रबन्ध सञ्चालक खैरोले लुट मचाएको भन्दै कर्मचारी संघले विभिन्न निर्णय गरी कारवाहीको माग गरेका छन्। कर्मचारी संघका अनुसार प्रबन्ध सञ्चालक खैरोले समयमा मल खरिद नगरी कमिसन खाएको, कर्मचारीलाई वितरण गर्दै आएको बोनस रोकेको, कर्मचारीको वृत्ति विकासमा अवरोध पुर्याएको, पर्यटन भ्रमण रोकेको, कार्यालय सहयोगी आफू खुसी भर्ना गरेको पाइएको छ। कार्यालयमा यसरी खुलेआम लुट मचाउने म्याद सकिएका प्रबन्ध सञ्चालक खैर फेरि पनि अर्को 3 वर्ष आफ्नो स्थान सुरक्षित बनाउनका लागि नगदको भारी बोकेर विभिन्न शक्ति केन्द्र धाउन थालेको कर्मचारीहरू बताउँछन्। न्यूज 24 टेलिभिजनका लागि क्यामेरा ब्युरोको सहयोगमा टिभी जर्नलिस्ट छविलाल बगालेको रिपोर्ट। आज माघे संक्रान्ति, परम्परागत रूपमा देशभर तथा नेपालीहरू बसोबास गर्ने विभिन्न मुलुकहरूमा धुमधामका साथ मनाइँदैछ। देशभर विभिन्न जाति र समुदायले आ आफ्नै मूल्य मान्यता अनुसार माघे संक्रान्ति मनाउँछन्। आजको दिनदेखि सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गर्ने भएकोले माघे संक्रान्तिलाई मकर संक्रान्ति पनि भन्ने गरिन्छ। आजकै दिनबाट हिउँद घट्दै जाने र वसन्तका साथ ग्रीष्म बढ्दै जाने मान्यता पनि छ। माघे संक्रान्तिमा सबेरै उठेर नुहाई धुवाई गरेर चोखो कपडा लगाएर तिल र चाकु मिसाएको परिकार तथा तरुल आदि खाने गरिन्छ। माघे संक्रान्ति थारू र मगर समुदायको मुख्य चाड हो। थारू र मगर समुदायले माघे संक्रान्तिलाई माघी पर्वको नामले मनाउने गर्दछन्। पश्चिम तराईको दाङ, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर लगायत जिल्लामा थारू समुदायले धुमधामका साथ माघी मनाइरहेका छन्। त्यस्तै मगर समुदायको बाहुल्य क्षेत्रमा पनि माघीले रौनकता पाएको छ। माघे संक्रान्तिको अवसरमा देशभर सार्वजनिक बिदा दिइएको छ। यसै बीच माघे संक्रान्ति तथा माघी पर्वको अवसरमा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, राजनैतिक दलका विभिन्न नेताहरूले शुभकामना समेत दिएका छन्। यता नेपालकै उत्कृष्ट धार्मिक पर्यटकीय क्षेत्र तथा पवित्र तीर्थस्थल चितवनको देवघाट धामको माघे संक्रान्ति मेलामा भक्तजनको रातिदेखि नै घुइँचो लाग्यो। मकर मेला स्नानका लागि विभिन्न जिल्ला तथा भारतबाट समेत भक्तजनहरू आए। स्नान गर्ने र पूजाआजा गर्ने क्रम बिहान 4 बजेदेखि नै सुरु भएको थियो। देवघाटमा स्नान गरी पूजा गर्नाले मोक्ष मिल्ने र मनोकामना पूरा हुने विश्वास रहेको देवघाट क्षेत्र विकास समितिका अध्यक्ष टङ्कनाथ पौडेलले बताउनुभयो। रातभर भजन कीर्तन सहित धुनी लगाएर जाग्राम बस्ने र बिहानैबाट नदीमा नुहाई पूजाआजा गर्ने चलन छ। परापूर्वकालदेखि नै देवघाटमा यो समयमा विशेष मेला लाग्दै आएको छ। माघ 1 गते दिनभर नै यहाँ मेला लाग्छ। नेपालकै महत्त्वपूर्ण धार्मिक तीर्थस्थलको गन्तव्य मानिने देवघाट भारतका हिन्दूको समेत मुख्य तीर्थस्थल मानिन्छ। देवघाट क्षेत्र विकास समितिले 151 सदस्यीय मेला व्यवस्थापन समिति गठन गरेर तयारी गरेको थियो र मेलामा आउने भक्तजनलाई सहजताका लागि आवश्यक सुरक्षा व्यवस्था मिलाइएको थियो। चिसो मौसम भएकोले भक्तजनलाई धुनेको व्यवस्था समेत मिलाइएको थियो। यस्तै स्वास्थ्य उपचार, शौचालय, स्नानस्थल व्यवस्थापन, विद्युत, आकस्मिक उद्धार तथा आवश्यक सुरक्षा व्यवस्थाको प्रबन्ध गरिएको थियो। त्रिशुली र कालीगण्डकी नदीको सङ्गम बेणीमा माघे संक्रान्ति मेला लाग्दछ। यसैबीच दाङका थारू समुदायले माघे संक्रान्तिको दिनलाई नयाँ वर्षका रूपमा धुमधामका साथ मनाइरहेका छन्। उनीहरूले स्नान, दान एवं खानपिन र रमाइलो गरेर माघी पर्वलाई नयाँ वर्षको रूपमा मनाउने गर्छन्। थारू समुदायमा विशेष गरी नयाँ धान कुटाएर चामलको पिठोबाट ढिकी बनाउने गरिन्छ। माघी पर्वसँगै थारू समुदायमा खेतबारी अधिया बटैया लगाउने, गाउँको बडघर, चौकीदार, गुरुवा, लवार राख्न खुजनी बुजनी गर्ने परम्परागत चलन समेत रहेको छ। घरबाट टाढा गएकाहरू फर्कने गर्दछन्। माघीको अघिल्लो दिन माछा मार्ने र भोलिपल्ट माघे गते नुहाउने र वर्ष दिनको पापबाट मुक्त हुने विश्वास गरिएको बडघर, भलमनसा र महतवा महासङ्घका केन्द्रीय अध्यक्ष एवं श्रम तथा रोजगार राज्य मन्त्री दिलीबहादुर चौधरीले जानकारी दिनुभयो। नुन, मासु, चामल दिदी बहिनीहरूका लागि निफन्न दिने र ढोकभेट गर्ने चलन छ। चौधरीका अनुसार महतवाको घरमा सबैजना जम्मा हुने 1 वर्षका लागि महतवा चुन्ने गरिन्छ। 1 गते बिहान माघी खोलामा पैसा खुट्टामा च्यापेर नुहाउने चलन छ, जसले गर्दा
माघीमा के अरे त्यो नुहायो भने वर्षभरिमा केही पापहरू केही नराम्रो कामहरू गरे पनि त्यो सबै नदीमा बगोस् र अब चाहिँ नयाँ नयाँ सृष्टि होस् नयाँ काम बनोस् भनेर घर आइसकेपछि हामी नुन मास र चामलहरू बहिनीहरूलाई छुट्याएर त्यसपछि आफूभन्दा ठुलो उमेरले जति उमेरले ठुलोकोलाई सबैलाई ढोक्ने र उनीहरूसँग भेटघाट गर्ने चलन छ। थारू बुद्धिजीवी चूर्णबहादुर चौधरीले नयाँ वर्षको रूपमा लिने गरिएको माघीलाई समीक्षाको दिनको रूपमा लिने गरिएको जानकारी दिनुभयो। यस दिन विगतको कामको समीक्षा गरी आगामी वर्षका लागि योजना तथा कार्यक्रम बनाउने गरिन्छ। माघी पर्वलाई थारूहरूले नयाँ वर्षको रूपमा मनाउने गर्दछन्। विशेषतः वर्षभरिको कामलाई समीक्षा गर्ने, राम्रो नराम्रो के भयो र त्यसको सिकाइबाट आउँदो वर्षको लागि पुनः सबै गाउँलेहरू जम्मा भएर व्यक्तिगत घरको व्यवहार लगायत सामुदायिक कामलाई पनि एक वर्ष आउने एक वर्षको लागि योजना बनाएर समृद्धिको खाका कोर्ने गर्दछन्। सङ्क्रान्तिको दिनदेखि पाँच दिनसम्म धुमधामका साथ तराई क्षेत्रमा यो पर्व मनाउने चलन छ। मगौटा, हुर्दङ्गवा, सखिया गीतमा नाचगान गर्ने, माघे सङ्क्रान्तिको अघिल्लो दिन जिता मार्ने, मिठा परिकार खाने र माघी नुहाउने थारू समुदायमा चलन छ। यस्तै म्याग्दीमा पनि मगर समुदायले धुमधामका साथ माघे सङ्क्रान्ति मनाएका छन्। जातीय भेषभूषामा सजिएका युवा युवतीले सोरठी, पुर्ख्यौली, सालैजो, यानीमाया, ख्याली, भाकाका साथै विभिन्न लोकगीत गाएर छमछमी नाच्दै माघे सङ्क्रान्ति मनाए। माघे सङ्क्रान्तिलाई मगर समुदायले सबैभन्दा ठुलो पर्वको रूपमा पनि मनाउने गरेका छन्। आदिवासी जनजातिको बाहुल्य रहेको म्याग्दीमा बढी मात्रामा मगर समुदायको बसोबास रहेको छ। त्यसैले म्याग्दीमा माघे सङ्क्रान्तिको रौनक बेग्लै किसिमको हुन्छ। यस वर्षको माघे सङ्क्रान्तिको अवसरमा पनि म्याग्दीमा क्रियाशील मगरजन्य सङ्घ संस्थाले माघे सङ्क्रान्ति विशेष कार्यक्रमहरू आयोजना गरेर मनाएका छन्। आफ्नै वेशभूषामा सजिएका मगर युवा युवती र बुढापाकाले छमछमी नाचेर माघे सङ्क्रान्ति मनाएका छन्। मगर समुदायले परापूर्व कालदेखि नै प्रकृतिको पूजा गरेर हर्षोल्लासका साथ माघे सङ्क्रान्ति मनाउँदै आएका छन्। माघे सङ्क्रान्तिलाई प्राकृतिक रूपमा वर्षे सिजन सुरु भएको पर्वको रूपमा मनाउने गरिएको मगर अगुवाहरू बताउँछन्। हिमाल हाँसेकोदेखि अन्न भण्डारको भूगोलसम्म माघीको मोह देखियो। मगर र थारू समुदायमा प्रमुख चाड माघीको बेग्लै रौनक थियो। मगर र थारू समुदाय त भेला भएर माघी मनाइरहेको थिए, अरू जाति समुदायले पनि चमक थपे। सद्भाव सर्वोपरि हुने यसको सन्देश थियो। मौलिकता यसको मानक अनि मस्त थिए मनहरू। एक रिपोर्ट। मौलिकताको मनमोहक दृश्य यत्र तत्र देखिन्थ्यो। काठमाडौँको टुडीखेलमा आयोजना गरिएको माघी उत्सवमा सहभागी थारू समुदायमा उत्साहको सीमा नै थिएन। परम्परागत परिकार र मौलिक वेशभूषा आकर्षणको विषय बन्यो। आगन्तुकलाई अनौठो लागे पनि उनीहरूलाई संस्कृतिको सबलतामा उपस्थित हुन पाएकोमा भने बडो खुसी लागेको थियो। गहनाहरू, ड्रेसहरू, हाम्रो संस्कृतिहरू बिचमा एकदमै लोप भइसकेको थियो, हराइसकेको थियो। तर यसलाई फेरि जागरुक गर्नुको लागि हामीले यो लोप नहोस् भन्नुको निमित्तले हामीले फेरि यस्तै हाम्रो हजुरआमाहरूले लगाएको पुरानो पहिलाको ड्रेसहरू हामीले फेरि लगाउन सुरु गर्यौँ। हरेक भूगोलका जात जातिले मनाउने माघीको महिमा थारू समुदायमा अझ बढी छ देखिन्छ पनि। उनीहरूको प्रमुख पर्व नै माघी हो। माघ एक गते नयाँ वर्षको आरम्भको दिन पनि हो र माघ एक गतेबाटै नयाँ हिसाब किताबको आरम्भ पनि हुने गर्दछ। नयाँ योजनाको सुरुवात पनि यही बेला हुन्छ। यो पर्वले सम्बन्ध प्रगाढ बनाउने मात्र नभई पहिचान नै स्थापित गरिरहेको उनीहरूको तर्क तारिफ योग्य थियो। तर पछिल्लो पुस्ताले भुल्दै गएको परिवेश र संरक्षणमा राज्यको उदासीनताले थारू संस्कृतिको दायरा साँगुरो बन्दै गएकोमा भने चिन्ता उत्तिकै थियो। 21st century भनेको इलेक्ट्रोनिकको जमाना हो, त्यसैले मातृभाषा अब घरमै बोल्ने गर्नु पर्यो। परिवारले पनि अब स्कुलमा गएर इङ्ग्लिस बोलोस् या नेपाली बोलोस् होइन, घरमा चाहिँ अब जे होस् आफ्नो जे मातृभाषा होस् बोल्न सिक्ने सिकाउने। मगरहरूको प्रमुख चाड नै माघी हो। सेलिब्रेटीलाई सम्मान र सत्कार यसमा सबभन्दा सबल पक्ष हो। देशभरिबाट काठमाडौँमा जमघट भएकाहरू मौलिक वेशभूषामा चिटिक्क परेर भ्रुकुटी मण्डपमा मस्त थिए। संस्कृति जसरी पनि जगेर्ना गर्ने हेतुले हौसला पनि थप्यो। बिन्सहरूको परिकारहरू बनाउने एक दुई बदल हामीले चाहिँ रक्सी खाने जाति रक्सी लिएर आउने चेलीबेटीहरू अनि आफ्नो गच्छे अनुसार हामीले उनीहरूलाई दक्षिणा दान दक्षिणा दिने त्यहाँबाट अब खाने बस्ने रमाइलो गर्ने हाम्रो परम्परा हो। जहाँ गए पनि चाडको चर्चा नै चाख लाग्दो छ। तर चमत्कार यो छ कि हरेक समुदायलाई
एकत्वको सङ्ग्रहालयमा संग्रहणीय हुन मद्दत गरेको छ। पहिचान जे होस्, विश्व जगतमा परिचय एउटै छ, विविधतामा एकता। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छु डङ्गोलका साथमा टिभी जर्नलिस्ट रोहित केसी, काठमाडौँ। त्यस्तै भक्तपुरमा सम्यक दान पर्व सोमबार धुमधामले मनाइएको छ। हाम्रो साउलु अर्थात् तिल संक्रान्ति, माघे संक्रान्तिको अवसरमा हरेक वर्ष मनाइने यो पर्व बौद्ध धर्मावलम्बीहरूले ऐतिहासिक एवं सांस्कृतिक रूपले मनाउने मौलिक पर्व पनि हो। भक्तपुरका विभिन्न स्थानमा रहेका पाँच दीपङ्करहरू र बिहारका गुरूहरूलाई आफ्ना मनोकांक्षा पूरा हुने अपेक्षासहित सर्वसाधारणले गरिने दान नै सम्यक दान पर्व हो। यस दिन बिहान भक्तपुरको काठमाडौँको प्रसन्न सेल महाविहार, गोलमढीको मंगल धर्मदीप विहार, साखुथाको चतुब्रह्म महाविहार, इटाछेको जयकीर्ति महाविहार, यथुवहीमा रहेको समकृत विहारको दीपङ्कर गरी पाँच दीपङ्करहरू एवं प्रसन्नशील महाविहारका काशवाल देवता, सम्यक दान दातको कुल देवता थमसङ्ग्यो सुवर्ण चैत्या, चार लुङ्गो सुवर्ण दीपङ्करहरू तथा प्रसन्नशील महाविहारका स्थवीर आजु गुणकीर्ति महाविहार थिमीका उपाध्याय गुरुज्यू एवं मूलपुरोती गुरुज्यूहरूलाई नपुखु स्थित जयकीर्ति महाविहार यथुवहीको भुइँख्यामा उपस्थित गरिन्छ। सम्यक दान पर्वमा भूमिबाट उब्जाउ हुने अन्न, धान, चामल, गेडागुडीहरूका साथै फलफूल र मिठाई दान गरिन्छ। भक्तपुरमा सम्यक भोजन दान पर्व नेपाल सम्मत 787 सालमा भक्तपुर चतुब्रह्म महाविहारका बजाचार्य जयद्रत्नले स्थापना गर्नुभएको इतिहासमा उल्लेख छ। यो पर्व सञ्चालनको लागि करिब 360 रोपनी जग्गाको आमदानीको व्यवस्था गरिएकोमा अहिले करिब 20 रोपनी मात्र जग्गा बाँकी रहेको समितिले जानकारी दिएको छ। योग गरौँ रहौँ निरोग भन्ने नाराका साथ राष्ट्रिय योग दिवस 2074 मनाइरहँदा विश्व स्वास्थ्य संगठनले समेत जुनसुकै उमेरको मानिस स्वास्थ्य रहन योग नै भरपर्दो आधार स्तम्भ भएको स्वीकारेको छ। यता पछिल्लो समय विद्यालयको पाठ्यक्रममा नै योगलाई समावेश गर्ने तयारी पनि जोडतोडका साथ बढिरहेको छ। योगले बालबालिकाहरूमा सकारात्मक परिवर्तन ल्याउने र शारीरिक सन्तुलनका साथ तन्दुरुस्ती पनि कायम गरी बौद्धिक एवं रचनात्मक क्षमताको विकासमा निकै महत्त्वपूर्ण सहयोग पुर्याउने हुनाले यसलाई पाठ्यक्रममा समावेश गर्नुपर्ने आवाज बलियो बन्दै गएको छ। एक रिपोर्ट। योग भन्ने बित्तिकै हामी वयस्क, अधवैंसे, बिरामी र बुढाबुढीका लागि आवश्यक विधि भन्ने ठान्छौँ। तर स्वस्थ रहन चाहने सबैका लागि र अझ विशेषत बाल बालिकाको लागि यो अपरिहार्य छ। आधुनिक जीवनशैली र सहरीकरणले आजका बाल बालिकामा धैर्य गर्ने क्षमता घट्दै गएको छ भने चञ्चलताका साथ चिडचिडाहापन, रिस, आवेग बढेको छ। बढी भावुक बन्ने, आवेगमा तोडफोड गर्ने, बढी नै चञ्चल र एकछिन पनि एकाग्र हुन नसक्ने, अति धेरै गफ गर्ने, स्कुलको पढाइमा समेत अति नै कमजोर देखिने जस्तो समस्या पनि कतिपय बाल बालिकामा बढ्दै गएको छ। यस्ता समस्या बाल बालिकामा आउन नदिनका लागि पनि आफ्ना बाल बालिकालाई नियमित रूपमा योग, प्राणायाम, ध्यान गराउन जरुरी छ। योगले बाल बालिकालाई बलियो र फुर्तिलो त बनाउँछ नै मानसिक अनुशासित, कर्तव्यशील, लगनशील र शिष्टाचारी पनि बनाउँछ। यसले एकाग्रता र धैर्यता समेत बढाउने योग शिक्षिका रीता कार्की बताउनुहुन्छ। यो बच्चालाई शारीरिक हाइट बढाउनु भयो, मानसिक हाइट बढाउनु भयो, सबैभन्दा सपोर्ट गर्ने भनेकै योग हो। यसले मानसिक वृद्धि, शारीरिक उचाइ बढाउनको लागि अति नै ठुलो सहयोग पुर्याएको छ यसले। र हाम्रो बजारमा पनि यो भूकम्पबाट आमा बुवा गुमाएका बच्चाहरू हामीसँग 50 छन् होइन। पहिला आएको भन्दा अहिले योगबाट यिनीहरू धेरै चेन्ज भएका छन्। यिनीहरूको स्तर उच्च भएको हामीले महसुस गरेका छौँ। पढाइमा पनि यिनीहरू एकदमै ट्यालेन्ट हुँदै गएको होइन। 3 वर्ष अगाडि मात्र यिनीहरू एकदमै सानो जस्तो लाग्थ्यो, तर हरेक दिन यिनीहरू योग गर्ने भएकोले यिनीहरूको हाइट पनि एकदमै ठुलो ठुलो हुने है सहयोग पुर्याएको छ योगले, जस बच्चाहरूमा धेरै चेन्ज ल्याएको छ। भारतमा सन् 2015 कक्षा 6-10 योगलाई पाठ्यक्रममा समावेश गरी 80 अङ्कको प्रयोगात्मक परीक्षाका लागि अनुमति दिएको छ। त्यसै गरी नेपालको पाठ्यक्रममा पनि योगलाई स्कुलको पाठ्यक्रममा समावेश गर्ने तयारी भएको पतञ्जलि योग पीठका केन्द्रीय सदस्य टिका खतिवडा बताउनुहुन्छ। करिकुलम पनि निर्माण भइसकेको अवस्था छ र यसलाई आउने शैक्षिक सत्रबाट लागू गर्ने कुरा पनि नेपाल सरकारले लिएको छ र योगलाई यसरी विद्यार्थीबाटै
तल्लो क्लासदेखि नै माथिल्लो क्लाससम्म योगलाई यसरी हामीले प्रयोगमा ल्यायौँ भने यसलाई चाहिँ बढी फोकस गरेर चाहिँ योगका बारेमा चाहिँ शिक्षा दियौँ गाउँघरमा भए गएर भने मान्छेको त्यो स्वास्थ्य सम्बन्धीको कुराहरू जहाँ सरकारले पुर्याउन सकेको छैन यसले त्यो स्वास्थ्य सम्बन्धीको चेतना पनि पुर्याउने गर्दछ। योगलाई शारीरिक र मानसिक स्वास्थ्यका दृष्टिले पनि सर्वाधिक महत्त्वपूर्ण मानिन्छ। पछिल्लो समयमा आध्यात्मिक अभ्यास र ध्यान गर्ने क्रियाकलाप पश्चिमा समाजका मुलुकमा पनि निकै लोकप्रिय हुन थालेको छ। योगको यही सत्य र क्षमताको सम्मान गर्दै संयुक्त राष्ट्रसङ्घले पनि हरेक वर्षको जुन 21 अन्तर्राष्ट्रिय योग दिवसको रूपमा मनाउँदै आएको छ। न्यूज 24 का लागि क्यामेरामा अनिल ढुङ्गेलका साथ टिभी जर्नलिस्ट रिया भण्डारी काठमाडौँ। अब 24 हेल्थ। आन्दोलनरत नर्सहरूले सोमबारदेखि 3 काम छाडेका छन्। गत सातादेखि 11 बुधे माग अघि सार्दै उनीहरूले आन्दोलन घोषणा गरेका थिए। स्वास्थ्य मन्त्रालयले उनीहरूका माग को सुनवाई नगरेपछि पूर्व कार्यतालिका अनुसार सोमबारदेखि 3 उनीहरूले 10 to 1 3 लागि ड्युटी छाडेका छन्। गत सातादेखि आन्दोलनको घोषणा गरेको नेपाल नर्सिङ संघले पहिलो चरणमा 1 अस्पतालको इमर्जेन्सी बाहेकको काम छोडेर आन्दोलनमा उत्रिएका थिए। सरकारको तर्फबाट कुनै ध्यानाकर्षण नभएपछि सोमबारदेखि 3 काम छोडेका हुन्। 3 पनि माग पूरा नभए 4, 5, र 6 सबै अस्पताल र शैक्षिक संस्थामा 8 to 4 काम नगर्ने, अझै माग पूरा नभए माग 7 अस्पताल नजाने र 24 ड्युटी छोडेर स्वास्थ्य मन्त्रालयमा धरना दिने नेपाल नर्सिङ संघकी कार्यवाहक अध्यक्ष गंगा थापाले बताउनुभयो। हाम्रो चाहिँ सुरुमा हामीले 2 कालो पट्टी बाँध्यो, त्यसपछि 1 छोड्यौँ। हिजोसम्म 1 थियो, आजबाट हाम्रो 3 भएको छ। अब भोलि पर्सि निकोर्सि 3 चाहिँ 3-3 हुन्छ, त्यसपछि 3 हामीले सिफ्ट छोड्ने, त्यसपछिको बाँकी दिन हामीले चाहिँ काम नगर्ने, 24 छोड्ने भनेर भनेका छौँ। नेपाल नर्सिङ संघले मानव अङ्ग प्रत्यारोपण केन्द्रबाट निष्कासन गरिएका नर्सिङ कर्मचारीहरूलाई बिना शर्त पुनःबहाली गर्नुपर्ने, अधिकार सहितको नर्सिङ सेवा महाशाखा पुनःस्थापना, जनतालाई गुणस्तरीय नर्सिङ सेवा दिनका लागि नेपाल सरकारले बनाएको नर्स बिरामीको अनुपात सबै अस्पतालमा यथाशीघ्र लागू गर्नुपर्ने माग अघि सारेका छन्। त्यस्तै नेपाल सरकारका नर्सहरूलाई उपलब्ध गराइरहेको न्यूनतम तलब भत्ता सरह विभिन्न निजी स्वास्थ्य संस्थामा कार्यरत नर्सलाई पनि तहगत हिसाबबाट उपलब्ध हुनुपर्ने लगायतका 11 बुँदे माग संघले अघि सारेको छ। यता जिल्ला जनस्वास्थ्य कार्यालय पर्वतमा पनि दक्ष चिकित्सक अभावका कारण शल्यक्रिया सेवा बन्द गरिएको छ। अस्पतालमा शल्यक्रिया सेवा बन्द भएपछि बिरामीहरू छिमेकी जिल्ला बागलुङ जान बाध्य भएका छन्। उपचार गर्न आउने बिरामीलाई अस्पतालले नै बागलुङ रेफर गर्ने भएको छ। जिल्ला अस्पताल पर्वतमा शल्यक्रियाका लागि दक्ष चिकित्सक एनेस्थेसियोलोजिस्ट नहुँदा सेवाग्राही मारमा परेका छन्। शल्यक्रिया सेवा प्रभावित भएपछि सुत्केरी सहित एपेन्डिक्स, हर्निया, हाइड्रोसिल लगायतका बिरामी प्रभावित भएका हुन्। दक्ष चिकित्सक अभावका कारण शल्यक्रिया सेवा बन्द गर्नु परेको जिल्ला जनस्वास्थ्य कार्यालय पर्वतका प्रमुख डाक्टर बुद्धि बहादुर थापाले जानकारी दिनुभयो। अस्पतालमा दैनिक 100+ बिरामी उपचारका लागि आउने गरेका छन्। तीमध्ये मासिक कम्तीमा 5-7 शल्यक्रिया गर्नु परेको थियो, तर सेवा सुविधा कम भएको भन्दै एनेस्थेसियोलोजिस्ट चिकित्सकले अस्पताल छोडेपछि हाल शल्यक्रिया सेवा बन्द भएको छ। हामी निरन्तर न्यूजमा छौं, अब मेन न्यूज। कुनै जिल्ला वा क्षेत्र पूर्ण साक्षर हुनका लागि के मापदण्ड पूरा गर्नुपर्ला,
उत्तर सहज छ, सबै नागरिकले पढ्न लेख्न सक्नुपर्छ। त्यसो भए अहिलेसम्म साक्षर घोषणा गरिएका जिल्लाका सबै नागरिकले पढ्न लेख्न जानेका होलान् त? कोही पनि भ्रममा पर्नुपर्ने कुनै कारण छैन। यो दावाका साथ भन्न सकिन्छ कि अहिलेसम्म जति जिल्लालाई साक्षर घोषणा गरियो सबै हचुवाकै भरमा गरियो। दाङ जिल्लालाई पूर्ण साक्षर घोषणा गरिएको 2 वर्ष बितिसक्यो, तर अहिले मात्र आमाहरू सावा अक्षर चिन्दैछन्। एक रिपोर्ट। 2072 सालमा जिल्लाका सबै नागरिक पढ्न लेख्न सक्ने भए भन्दै तामझामका साथ दाङलाई पूर्ण साक्षर जिल्ला घोषणा गरियो। भनियो, दाङका 15 देखि 60 वर्ष उमेरका 96.8% नागरिक साक्षर भए। तर 2 वर्षपछि सरकारको त्यो मदमासी पर्दाफाश भयो। दाङको सुविधा सम्पन्न तुलसीपुर उपमहानगरपालिकामा यतिखेर 3 महिने प्रौढ शिक्षा शुरू भएको छ, जहाँ सरकारले साक्षर घोषणा गरिसकेका आमाहरू सामा अक्षर चिन्दैछन्। 60 वर्षीय देउरूपा केसी सरकारको नजरमा साक्षर, तर उनले भर्खर सावा अक्षर सिक्दैछिन्। स्थानीय 65 वर्षीय देवा कुमारी उपाध्याय उनी पनि सरकारको नजरमा साक्षर नै हुन्। देवा कुमारीको छोरी कक्षा 12 पढ्छिन्। सम्झिन्छिन्, छोरीसँगै पढ्न पाएको भए त्यतिखेर एसएलसी पास गरिसक्थे। त्यो छोरी 12 क्लास पास गर्दाखेरि हरे राम त्यस्तै नै स्कुल गएको भए पनि त मैले केही न केही यदि 12 गर्दा मैले एसएलसी गर्दै रहन्छु नि भगवान भन्ने मलाई आयो। तुलसीपुर आसपासका 33 जना महिला प्रौढ शिक्षा कक्षाका विद्यार्थी हुन्। प्रौढ शिक्षा सञ्चालन गर्नुको उद्देश्य सरकारले झैँ साक्षर जिल्ला घोषणा गर्नु छैन। 33 जना महिलाहरूको शिक्षिका हुन् सरस्वती भण्डारी। उनी भन्छन्, सावा अक्षर चिनाउनु सके पनि ठुलो उपलब्धि हुनेछ। दाङ पूर्ण साक्षर जिल्ला घोषणा भएको सबैलाई थाहा छ। तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 6 का अध्यक्ष नवराज लामिछानी पनि यो कुरा स्वीकार्छन्। तर साक्षर जिल्लामा प्रौढ शिक्षा उनका लागि लाजको विषय बन्यो। होइन, त्यस्तो नभन्नुहोस्, पक्कै हुनुलाई, नभए पनि सिकाउने हो। तर साक्षरता भनेर कह पढ्ने जमाना छैन, लेख्ने त सिक्नै पर्ला, तर जीवन उपयोगी शिक्षा सिकाउँ भनेर आज जीवन उपयोगी शिक्षाको रूपमा तपाईँहरूलाई यो कार्यक्रमको रूपमा सुरुवात गरेको छ। सरकार जनस्तरमा सामान्य काम गर्न पनि अरूकै सहायता अनिवार्य ठान्छ। सरकारलाई सहायता प्रदान गर्ने गैर सरकारी संस्था आफ्नै स्वार्थमा लिप्त छन्। तिनै गैर सरकारी संस्थाको उत्साहटमा सरकार निर्णय समेत गर्दछ। दाङलाई हचुवाकै भरमा पूर्ण साक्षर जिल्ला घोषणा गरिनु यसकै उदाहरण हो। न्यूज श्रेणी टेलिभिजनका लागि दाङबाट टिभी जर्नलिस्ट सुरेश श्रेष्ठको रिपोर्ट। विगत लामो समयदेखि बुटोलवासीका लागि व्यापक प्रतीक्षाको विषय बनेको झुम्सा बुटोल खानेपानी योजनाले अब भने गति लिने आशा गरिएको छ, किनकि 2 दशक अघि सुरु भएको सिस्ने बुटोल खानेपानी आयोजनामा करोडौँ लगानी भइसकेपछि बीचमै अलपत्र पारिएको थियो। तर झन्डै 10 वर्ष अघि सुरु गरिएको अर्को झुम्सा बुटोल खानेपानी योजनाले भने अब पुरानो प्रवृत्ति नदोहोर्याउने आशा देखाइदिएको छ, जसले चाँडै बुटोलवासीको तिर्खा मेटाउने अपेक्षा पनि गरिएको छ। एक रिपोर्ट। योजना कार्यान्वयनमा स्थानीयको अवरोध, पर्याप्त बजेटको अभाव, विभिन्न कारणले बाँध क्षेत्रमा काम गर्न कठिनाई लगायतका कारण ढिलाइ भएको यो खानेपानी आयोजनाको पुरानो काम मध्ये हालसम्म 90% काम सम्पन्न भइसकेको छ। करिब 10 वर्ष अघि निर्माण थालिएको तर पुरानैसँग जोडिएर कार्यान्वयनमा आएको यो नयाँ खानेपानी योजना पुरा भएपछि आगामी 2 वर्षभित्रै बुटोलवासीले दीर्घकालीन रूपमा पर्याप्त पिउने पानीको भरपर्दो स्रोत प्राप्त गर्ने विश्वास गरिएको छ। खानेपानी कार्यालय बुटोलका अनुसार पुरानो योजना मध्ये 90% काम सम्पन्न भएको छ, जसमा 16 करोड रुपियाँ खर्च भइसकेको छ। त्यस समयमा 80 लाखदेखि 1 करोड लिटर मात्र पानी ल्याउने योजना रहेको थियो। बढ्दो जनसङ्ख्यालाई मध्यनजर गर्दै पुनः योजना थप हुँदा यो झुम्सा खानेपानी योजनाका लागि सरकारले 1 अर्ब रुपियाँ विनियोजन गरेको छ। बुटोलवासीको निकै प्रतीक्षामा रहेको यो खानेपानी योजना निर्माणमा ढिलाइ हुनुको कारणबारे सर्वत्र गुनासो भइरहेको बेला खानेपानी तथा सरसफाई राज्यमन्त्री अब्दुल रज्जाकले स्थलगत निरीक्षण गर्नुभएको छ। नेपाल सरकार र बुटोलवासीको जुन खानेपानीको समस्या हो त्यसलाई पूर्ति गर्नको लागि ध्यानमा राखेर नेपाल सरकारले यो झुम्सा खानेपानी योजना सुरु गरेको हो र अन्तिम चरण आइपुग्दा इन्टेक्सको काम, पाइपलाइन काम 300 मिटर जुन चाहिँ बगाएको छ, मैले आज रुकुमदेहीवासी र नेपाल सरकारको मन्त्रीवासीले यसको निरीक्षण गरेको छु र
ठाउँ दुई ठाउँमा ब्रिज पनि बनाउने आवश्यक छ र जुन पुरानो इलाइनमेन्ट हो त्यो इलाइनमेन्ट चेन्ज गर्न पनि आवश्यकता मैले देखेको छु। विगतमा कम पानी ल्याउने योजना भएको र माग बढ्दै जाँदा थप प्रक्रिया बढाउनु परेकाले काममा ढिलाइ भएको खारेपानी संस्थान बुट्टलको भनाइ छ। जुम्सामा वाटर ट्रिटमेन्ट प्लान्ट निर्माण गर्ने, जुम्साबाट आएको पानी सङ्कलन गर्ने, ट्याङ्की निर्माण गर्ने, वितरणका लागि पाइप लाइन चेक जाँच र विस्तार गर्ने लगायतका सबै कार्यका लागि टेन्डर प्रक्रिया सुरु हुन लागेको नेपाल खानेपानी संस्थान बुट्टलका प्रमुख मोहन भट्टले जानकारी दिनुभयो। दैनिक 3 करोड 20 लाख लिटर चाहिँ पानी झुम्साबाट बुटवल लानुपर्ने चाहिँ डिजाइन आएकोले त्यो अनुसारको नयाँ 10 इन्ची र 20 इन्चीको पाइपहरू लगभग 13 किलोमिटर पाइपलाइनको चाहिँ टेन्डर भइसकेको अवस्था छ र पुनर्निर्माण इन्टेकको पुनर्निर्माणको लागि चाहिँ डिजाइन भइसकेर त्यो पनि टेन्डर प्रोसेसमा गइसकेको छ र त्यसको ओभरअल चाहिँ बजेट पनि स्वीकृत भएर बजेट पनि कार्यक्रम स्वीकृत भइसकेको अवस्था भएकोले अब आगामी 2.5-3 वर्षभित्र चाहिँ पानी चाहिँ बुटवलमा पुग्छ भन्ने हामी आशा गरेका छौँ। बुटवलको विभिन्न 13 वडामा वितरण गर्ने योजना रहेको यो खारेपानी योजनाबाट दैनिक 3 करोड 20 लाख लिटर पानी ल्याउने योजना रहेको छ। हाल बुटवलमा दैनिक 3 करोड लिटर माग रहेकोमा 2 करोड 50 लाख लिटर मात्रै पानी वितरण भइरहेको छ। बुटवलवासीले खाने पानीको लागि भनेको यो झुम्साको खाने पानी योजना विगतको बारीले गर्दाखेरि संरचना भत्काइसकेपछि ढिलो भएको हो। अबको करिब 2 वर्षभित्रमा बुटवलवासीले यहाँको पानी खान पाउनेछन्। होस् 24 टेलिभिजन लागि रूपन्देहीबाट कृष्ण पाण्डेको रिपोर्ट। अब 24 बिजनेस। गोर्खा ब्रुअरी ग्रुपले कार्ल्सबर्ग बियर र इङ्ल्यान्डको लिभरपुल क्लबको सामिप्यता 25 वर्ष पुगेको अवसरमा कार्ल्सबर्ग रेड होप बोटल नेपाल भित्रिआएको छ। नेपालका लागि कार्ल्सबर्ग बियरको आधिकारिक विक्रेता गोर्खा ब्रुअरीले कार्ल्सबर्ग बियरले लिभरपुललाई प्रायोजन गर्न थालेको 25 वर्ष पुगेको अवसरमा कार्ल्सबर्ग रेड होप बोटल नेपाल भित्रिआएको हो। खेलको क्षेत्रमा चर्चा कमाएको अन्तर्राष्ट्रिय फुटबल क्लब लिभरपुल र कार्ल्सबर्गको सामिप्यतालाई लिभरपुल क्लबमा क्लबका फ्यानहरूसम्म थप नजिक बनाउन रेड होप बियर नेपाल ल्याएको गोर्खा ब्रुअरीका मार्केटिङ म्यानेजर वैभव शर्माले जानकारी दिनुभयो। To celebrate the 25th anniversary of its partnership with Liverpool FC, Carlsberg have brewed a limited edition beer, which we call the Red Hot Beer. राजधानीमा एक कार्यक्रम गरी लिभरपुल क्लबका फ्यान विकास नेउपानेका बुबालाई विकासको सम्झनामा सम्मान गरिएको थियो। दिवंगत विकास लिभरपुल क्लबका कट्टर प्रशंसक रहेका थिए। उनको हृदयघातबाट निधन भएको जानकारी कार्यक्रममा दिएको थियो। न्यूजहरू बाँकी नै छन् तर अहिलेलाई ब्रेक। हामी निरन्तर न्यूजमा छौं। अब 24 स्पोर्ट्स। सशस्त्र प्रहरीको एपीएफ क्लबलाई टाई ब्रेकरमा पराजित गर्दै त्रिभुवन आर्मी क्लबले सुदूरपश्चिम खप्तर गोल्ड कपको उपाधि चुमेको छ। निर्धारित समयमा दुवै टिमले गोल रहित बराबरी खेलेपछि टाई ब्रेकर मार्फत 5-4 गोल अन्तरले एपीएफलाई हराउँदै आर्मीले उपाधि चुमेको हो। धनगढी रंगशालामा भएको फाइनल खेलमा निर्धारित समयमा दुवै टिमले गोल रहित बराबरी खेलेका थिए। टाई ब्रेकरमा आर्मीले आफ्नो 5 प्रहारलाई गोलमा परिणत गरेको थियो। एपीएफका तर्फबाट भने सुदीप शिखराकारले प्रहार गरेको पहिलो पेनाल्टी गोलमा परिणत हुन सकेन। श्रीचण्डीका अधिकारी स्मृति महिला फुटबल प्रतियोगिताको उपाधि रौतहट रातोले जितेको छ। रौतहट जिल्ला फुटबल संघको आयोजनामा चन्द्रपुर स्थित शेरबहादुर दर्लामी खेल मैदानमा आयोजित प्रतियोगिताको फाइनलमा रौतहट रातोले रौतहट निलोलाई 1-4 गोलले पराजित गर्दै उपाधि जितेको हो। प्रतियोगितामा सर्लाही वर्षाको 1-1 र रौतहटको 2 गरी 4 टिमको सहभागिता थियो। प्रतियोगिताको विजेतालाई 10,000 नगद र सेल तथा उपविजेतालाई 5,000 नगद र ट्रफी प्रदान गरिएको थियो। रौतहट चन्द्रपुर 4 घर भई हाल अस्ट्रेलियामा बसोबास गर्दै आउनुभएका दीपक अधिकारीले महिला फुटबल खेलको विकासमा टेवा पुर्याउनु उद्देश्यले प्रतियोगितालाई सहयोग गर्नुभएको थियो। रौतहट महिला फुटबल खेलाडीको उर्वर भूमि रहेको बताउँदै यस क्षेत्रका महिला खेलाडी राष्ट्रिय टिममा समेत सहभागी भएकोमा यसमा अझ मलजल गर्न आवश्यक ठानी सहयोग गरेको अधिकारीको भनाइ थियो। खेल क्षेत्रमा सक्रिय भएर लागेका महिला खेलाडीहरूलाई यसअघि पनि खेलकुद सामग्री वितरण गरिसकेको उहाँले जानकारी दिनुभयो।
यस क्षेत्रको महिला खेलकुदको प्रवर्धन गर्ने उद्देश्यले हरेक वर्ष श्री चण्डिका अधिकारी स्मृति महिला फुटबल प्रतियोगिता आयोजना गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। स्वर्गीय आमा चण्डिकाको स्मृतिमा हरेक वर्ष फुटबल प्रतियोगिता गराउने र यसलाई आगामी वर्षमा विरोध किसिमले गर्ने योजना बनाएको समेत उहाँले जानकारी दिनुभयो। माघ 7 गते भित्र प्रदेश प्रमुख नियुक्ति नभए मतपरिणाम निर्वाचन आयोगले नै सार्वजनिक गर्ने प्रमुख निर्वाचन आयुक्तको भनाइ। प्रदेश प्रमुख नहुँदा समस्या थपिँदै पुनर्निर्माण प्राधिकरणले चार प्रकारका भूकम्प पीडितहरूको हकमा आफैले घर बनाइदिने गृह कार्य थाल्यो। सहाराविहीन वृद्ध वृद्ध र अपाङ्गता भएकाहरूको घर निर्माण विदा हुन लागेका सरकारका मन्त्रीहरू धमाधम राजनैतिक नियुक्तिमा व्यस्त। मन्त्री र सचिवहरू बीच विवाद चर्कदो। झण्डै 94 पदमा राजनैतिक नियुक्ति गरिँदै मकर स्नान गरी घिउ चाकु तरुल कन्दमूल खाएर माघे संक्रान्ति मनाइँदै नेपालको हरेक जात जातिलाई छोएको यो पर्व देशभर नै उल्लासका साथ मनाइँदै योग शिक्षालाई विद्यालयको पाठ्यक्रममा नै समावेश गराउने तयारी जोडतोडका साथ गरिँदै बालबालिकामा देखिएका पछिल्ला समस्या हटाउन योग नै उत्तम माध्यम बन्यो। शारीरिक हाइट बढाउनु भयो, मानसिक हाइट बढाउनु भयो, सबैभन्दा सपोर्ट गर्ने भनेकै योग हो। साक्षर जिल्ला घोषणा भएको दुई वर्षपछि दाङमा प्रौढ शिक्षा सञ्चालनमा साक्षर जिल्लामा प्रौढ शिक्षा दाङवासीका लागि लज्जाको विषय बन्दै बुटवलवासीको वर्षौं लामो प्रतीक्षा टुङ्ग्याउन खाने पानी योजनाको निर्माण कार्यलाई तीव्रता दिइयो। दैनिक 3,20,00,000 लिटर पानी बुटवल भित्राइने सरकारले यो झुम्सा खाने पानी योजना सुरु गरेको हो र अन्तिम चरण आइपुग्दा इन्टेक्सको र ट्राई ब्रेकरमा एपिएफलाई हराउँदै त्रिभुवन आर्मीले खप्तड गोल्ड कपको उपाधि चुम्यो। जितसँगै आर्मीले 11,11,111 नगद पुरस्कारमा कब्जा जमायो। हवस् त प्राइम टाइम न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। फेसबुक, ट्विटर र युट्युबमा पनि हामीलाई फलो गर्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।